14 जनवरी 2017 में लंडन में यमबुद्ध को निधन भयो। उनी नेपाली रैप म्यूजिक का एक पायोनियर नै थिए। आज भी यमबुद्ध त्यतिक चर्चित छन्, तर उनको बारे में यस्ता केही चीजहरु पनि छन् जुन धेरै फ्यानहरुलाई थाहा नै छैन। सो आज को भिडियो में हमी 5 वटा यस्तो कुराहरु जुन यमबुद्ध को बारे में धेरै नेपाली फ्यानहरुलाई थाहा छैन त्यसको बारे में कुरा गर्छौं। मेरो नाम हो संजीव र यो हो टप 5 थिंग्स यू डिड नट नो अबाउट यमबुद्ध। नंबर 1, उनको नाम यमबुद्ध कसरी रह्यो। आफ्नो सुरुवाती दिनहरुमा अनिल अधिकारी युके में हुँदाखेरि धेरै विदेशी र्यापरहरुसँग र्याप बैटल गर्ने गर्थे। नेपाली भएको भएर अथवा भनौं नेपालबाट भएको भएर कतैबाट उनको नाम बुद्धसँग जोडिन पुग्यो र उनलाई सबैले बुद्ध भनेर नै चिन्न थाले। तर अनिल अधिकारीलाई बुद्ध भनेर चिनिनु थिएन, उनलाई आफ्नै एउटा नाम बनाउनु थियो। सो उनले आफैले बुद्ध नाम जुन उनको एउटा एलियस थियो त्यसलाई चेन्ज गरेर यमबुद्ध बनाएका हुन्। हिन्दू र बुद्धिस्ट मिथोलोजीमा यम भनेको हिंसाको एउटा प्रतीक हो, त्यही बुद्ध शान्तिका प्रतीक हुन्। सो मान्छेमा शान्ति र हिंसा, राम्रो र नराम्रो दुईटैको शक्ति छ। हामीले कुनलाई अगाडि ल्याउँछौँ हामी त्यही नै हुन्छौँ। यमको इनर्जीसँग जाने कि बुद्धको इनर्जीसँग जाने त्यो चाहिँ तपाईँ आफैमा भर पर्छ। सो उनले आफ्नो नाम यमबुद्ध राख्नुमा पनि यही कुराको अर्थ लुकेको छ। नम्बर 2, उनले आफ्नो गीत रेडियो तथा टिभीमा कहिले दिएनन्। तपाईँहरू सबैले याद गर्नुभएको होला, यमबुद्धको गीतहरू एकदमै चर्चित भए तापनि टिभी तथा रेडियोमा त्यति बज्ने गरेको थिएन र अहिले पनि खासै बजेको सुनिँदैन। यसको कारण हो उनले रेडियो र टिभीमा आफ्नो गीत बजाउन दिँदै दिएन। यसमा पनि एउटा कारण छ, यमबुद्धलाई नेपाली सङ्गीतमा रोयल्टी नहुने सिस्टम एकदमै चित्त बुझ्दैन थियो। उनलाई लाग्थ्यो कि रेडियो टिभीमा आफ्नो गीत बजाए बापत सबै आर्टिस्टले आफ्नो रोयल्टी पाउनै पर्छ। मैले तपाईँको सो चलाउँछु अनि मैले तपाईँलाई चाहिँ मेरो म्यागजिनमा हाल्छु अथवा मैले तपाईँलाई मेरो सोमा राख्छु भने मैले पनि तपाईँको लागि केही सोचिदिनुपर्छ, कलाकारलाई पनि एउटा खाने बाटो बनाइदिनु पऱ्यो। त्यसैले जबसम्म त्यस्तो हुँदैन तबसम्म आफ्नो गीतहरू टिभी रेडियोमा बजाउन नदिने उनको दृढता थियो। मैले त मेरो टिभी रेडियोमा अहिलेसम्म गीत दिएको पनि छैन, दिँदिनँ भने म जहिलेसम्म यो रोयल्टीको कुरा आउँदैन तहिलेसम्म म दिँदिनँ। सबै आर्टिस्टले त्यस्तै गर्ने हो भने नेपाली सङ्गीतको व्यावसायिकता धेरै पहिले नै चेन्ज हुन्थ्यो होला सायद। सो यदि तपाईँले टिभी वा रेडियोमा यमबुद्धको गीत बजेको देख्नु वा सुन्नुभयो भने बुझ्नुहोस् त्यो लिगली एक्वायर गरेर बजाएको वा देखाएको होइन। नम्बर 3, 2014 उनको फेसबुक पेज ह्याक भएको थियो। 2014 जब उनी आफ्नो सफलताको पिकमा थिए त्यति बेला यमबुद्धको फेसबुक पेज ह्याक भएको थियो, तर पछि त्यो पेज रिकभर चाहिँ भयो। त्यतिखेर त्यो पेजमा झन्डै 7,50,000 जति फलोवर्स थियो भने आज 7 वर्षपछि त्यो पेज खोलेर हेर्नुभयो भने 12,00,000 बढी फलोवर्स छन्। त्यसमा लास्ट पोस्ट 2017 नोभेम्बर 14 गरिएको छ। उनको मृत्युभन्दा अगाडि भने लास्ट पोस्ट मृत्युको 3 दिन अगाडि जनवरी 11 गरिएको थियो। यमबुद्धको मृत्युपछि भने त्यो पेज इराज नामक एक श्रीलङ्कन ऱ्यापरले चलाउँछन्। इराज र यमबुद्धले एउटा गीतमा कोलाबोरेट पनि गरेका थिए, त्यो गीत थियो नचना। यो गीतमा नेहा कक्कर र टोनी टी पनि इन्भल्भ छन्। नम्बर 4, आमा गीत उनको आमाको बारेमा कम र हजुरआमाको बारेमा बढी हो। आमा भन्ने गीत यमबुद्धको टप 5 गीतहरूमा नै पर्छ होला सबैको लिस्टमा। एकदमै राम्रो छ यो गीत, स्पेसली यो गीतको शब्दहरू सबैलाई रिलेटेबल लाग्छ होला। तर सबैलाई लागेको होला यो गीत यमबुद्धले आफ्नो आमाको लागि बनाएका हुन्, यो कुरा 100% ट्रु चाहिँ होइन। यो गीत उनको आमाभन्दा बढी उनको हजुरआमाको लागि उनले बनाएका हुन्। बाल्यकालमा यमबुद्ध आफ्नो हजुरआमासँगै बस्थे र हजुरआमालाई आमा नै भनेर बोलाउँथे। यमबुद्धलाई उनकी हजुरआमाले नै हुर्काउनु भएको हो। नम्बर 5, उनले एउटा कम्पनी खोलेका थिए। यो कुरा चाहिँ यमबुद्धको एकदमै क्लोज सर्कललाई मात्रै थाहा छ होला। उनले एउटा मिडिया हाउस खोलेका थिए। उनले आफूले मार्केटिङ एक्जिक्युटिभको रूपमा काम गर्दा र पछि सङ्गीतको कमाइलाई जोगाएर यो कम्पनी आफ्नै बलबुतामा खोलेका थिए। आफ्नो 20समा नै यमबुद्ध एक सफल ऱ्यापरसँगै आफैले सुरु गरेको कम्पनीको फाउन्डर र सिइओ समेत थिए। तर अहिले यो कम्पनी बन्द भएको छ सायद, किनभने यसको उल्लेख कहीँ कतै गरिएको छैन। तर उनको एउटा इन्टरभ्यूमा चाहिँ उनले यो कम्पनीको लागि गरेको स्ट्रगलहरूको बारेमा थोरै बोलेका थिए। अनि त्यसपछि स्टेज कार्यक्रम गऱ्यो, यसो जोगायो होइन। अनि पछि मैले चाहिँ तपाईँको आफ्नै प्रोडक्सन हाउस जब सुरु भयो त्यतिखेर चाहिँ हामीसँग एउटा सानो रुम मात्र थियो, अफिस जस्तो, अफिस स्पेस जस्तो। साथीभाइको अफिस नै कति युज गरियो होइन, हुँदाहुँदा मिटिङ कहिले काहीँ रेस्टुरेन्टतिर पनि भयो। अनि त्यसरी बिस्तारै मैले सुरु गरेको। ओके, सो यो थियो यमबुद्धको बारेमा धेरैलाई थाहा नभएको कुरा। यो लिस्ट कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। यमबुद्धको अरू कुनै कुराहरू हजुरहरूलाई थाहा छ जुन धेरैले नसुनेको हुनसक्छ भने त्यो पनि प्लिज कमेन्टमा मेन्सन गर्न सक्नुहुन्छ। यो भिडियो यति नै, प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब।